नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। भारतीय शहरहरूमा चल्ने रेलहरूको लिकका लागि पनि नेपालकै काठ प्रयोग हुन्छ। नेपाललाई डुबाउने गरी नेपालको सीमा नजिक भारतीय भूमिमा बनाइएका अग्ला सडकहरूमा पनि नेपालबाटै गिटी र बालुवा लगिन्छ। नेपाली भूमिलाई मरुभूमि बनाउन उद्धत भारतीयहरूले अझै पनि निर्बाध रूपमा नेपालबाट बालुवा र गिटी लगिरहेका छन्। यही क्रममा नेपालको सीमावर्ती नदीहरूबाट बालुवा लान खोज्दा भारतीय गिटी बालुवा दलालहरू र सशस्त्र प्रहरी बीच पर्सामा झडप नै भएको छ। नेपाली भूमिमा आएर दादागिरी देखाउने भारतीयहरूको आक्रमणबाट सशस्त्र प्रहरीका 5 जना घाइते भएर उपचार गराइरहेका छन्। सीमा मिच्नु सामान्य झै बन्न थालेको अवस्थामा भारतीयहरूको यो असह्य व्यवहारले फेरि एकपटक आम नेपालीको रगत तताएको छ। के सानो मुलुक भयो भन्दैमा भारतीयहरूलाई नेपाली भूमि थिचोरी रहन दिनुपर्ने हो र? के उनीहरूले जस्तोसुकै व्यवहार गर्दा पनि सहेरै बस्नुपर्ने हो? सरकारको लाचारीका कारण नेपाली जनताले कहिलेसम्म दक्षिणको दादागिरी खेपेर बस्नुपर्ने हो? सरकार क्षमता र आँट छ भने सीमामा तैनाथी बढाऊ। अब जनता आफै अघि बढे त्यसले ल्याउने परिणाम पक्कै पनि भयावह बन्ने पक्का छ। आजको संस्करणमा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। सरकारले आम नेपालीलाई स्वास्थ्यको पहुँचमा पुर्याउन स्वास्थ्य बिमा कार्यक्रम अगाडि बढायो। हरेक स्थानीय तहमा एक अस्पताल भन्दै बजेट पनि छुट्यायो। तर खोइ त ग्रामीण भेगका बासिन्दाले औषधि पाएको? धेरै स्थानीय तहहरूमा अहिले अस्पताल नभए पनि स्वास्थ्य चौकी स्थापना भएको छ। तर भएर के गर्नु? जनतालाई पर्दा दिने एउटा सिटामोल समेत हुँदैन। रोल्पाको होलेरी प्राथमिक स्वास्थ्य केन्द्रको हालत पनि यस्तै भएको छ, जहाँ न स्वास्थ्यकर्मी भेटिन्छन् न कुनै औषधि नै पाइन्छ। स्वास्थ्य केन्द्र नै भैँसी बाँध्ने गोड जस्तो बनेको अवस्थामा लथालिङ्ग बनेको छ। स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको चरम लापरवाहीका कारण होलेरीका बासिन्दा यति उपेक्षित अवस्थामा पुगेका छन् कि टाउको दुखेको औषधि लिन जान समेत निजी क्लिनिक धाउनु पर्ने भएको छ। स्वास्थ्य केन्द्रलाई कि व्यवस्थित बनाइदेऊ कि बन्द गरिदेऊ भन्दै होलेरीवासी गुनासो समेत पोख्न थालेका छन्। होलेरीवासीले देखाइएको अनुदार व्यवहार सम्बन्धी, विशेष गरी होलेरीवासी यो जुन व्यवस्थापन समितिले देखाएको अनुदार व्यवहार छ, यस सम्बन्धीको रिपोर्ट आजको संस्करणमा पेश हुनेछ। नेपालमा आफ्नालाई जागिर खुवाउन न अध्ययन नै गर्नुपर्छ न त तोकेको विषयको जानकार नै हुनुपर्छ। यस्तै भएको छ कपिलवस्तु अस्पतालमा पनि। नेपाल फार्मेसी परिषद ऐन 2057 विपरीत एक व्यक्तिले अस्पतालको फार्मेसी अधिकृत पदमा नियुक्ति पाएका छन्। फार्मेसी अधिकृत बन्नका लागि ब्याचलर इन फार्मेसी गरी नेपाल फार्मेसी परिषदबाट आबद्धता लिएको हुनुपर्ने व्यवस्था फार्मेसी परिषद ऐनमा प्रश्नसँग उल्लेख गरिएको छ। तर यसरी आबद्धता नलिएको व्यक्ति कसरी फार्मेसी अधिकृत पदमा नियुक्ति पाए भन्ने बुझ्दा सबै कृत्य कागज र प्रमाण पेश गरिएको रहेछ। यसरी नियुक्ति पाएका व्यक्ति भने फार्मेसी परिषदमा 16औं नाम दर्ता गरी हिजोदेखि सुरु भएको नेपाली फार्मेसी परिषदको परीक्षामा सहभागी भएका छन्। तर उनले गत पुस 16 गते नै अस्पतालमा नियुक्ति पाएर जागिर खान भने सुरु गरिसकेका छन्। उनले यही विषय पढेर सबै वैधानिक प्रक्रिया पूरा गरेका 2 उम्मेदवारलाई पछि पार्न समेत सफल भएका छन्। हिजो समय अभावका कारण देखाउन नसकिएको यो रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरू सहित न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ र तपाईँले यति बेला हामीलाई हाम्रो अफिसियल युट्युब च्यानल मार्फत लाइभ हेरिरहनु भएको छ भने सँगसँगै हाम्रो फेसबुक मार्फत पनि हामी प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासो छ अथवा कुनै पीडा भोगिरहनु भएको छ भने तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, जसका लागि टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि व्यतिथि विसङ्गतिबारे जानकारी गराउन सक्नुहुन्छ। यदि कुनै विशेष तपाईँले जानकारी पाउनु भएको छ समाजमा रहेका विकृति विसङ्गतिबारे भने तपाईँले जानकारी गराउन सक्नुहुन्छ र वैदेशिक रोजगार सम्बन्धी, विशेष गरी वैदेशिक रोजगार सम्बन्धी कुनै समस्यामा परिरहनु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्याहरू भोगिरहनु भएको छ भने
तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्बन्धित दूतावासले तपाईको गुनासो सुनिरहेको छैन अथवा सम्बन्धित मेनपावरले तपाईको गुनासोलाई बेवास्ता गरिरहेको छ भने सम्पर्क गर्नुस्। भाइबर र व्हाट्सएप मार्फत तपाईँ जोडिन सक्नुहुन्छ। यदि विदेशी भूमिमा हुनुहुन्छ र कुनै समस्या परिरहनु भएको छ भने तपाईले हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित दूतावास र मेनपावरको ध्यानाकर्षण गराउनेछौँ र तपाईको गुनासो प्रत्यक्ष रूपमा उहाँहरूलाई सुनाउने कोसिस गर्नेछौँ र तपाईको समस्या समाधान गर्न मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। कपिलवस्तु अस्पतालमा कागजात किर्ते गरी ऐन मिचेर फार्मेसी अधिकृत पदमा कर्मचारी भर्ना गरिएको खुलासा भएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 को व्यवस्था विपरीत ब्याचलर इन फार्मेसी गरी नेपाल फार्मेसी परिषदबाट आबद्धता नभएका व्यक्ति फार्मेसी अधिकृत पदमा नियुक्त गरिएको खुलासा भएको हो। फार्मेसी अधिकृत पदमा चयन भएका सुनिल पाठकले सुरु भएको फार्मेसी परिषदमा 16औं नाम दर्ता परीक्षामा सहभागी भई ब्याचलर इन फार्मेसीको आबद्धताका लागि परीक्षा दिन थालेको परिषदको वेबसाइटमा देखिन्छ। परिषदमा आबद्धता प्रमाणपत्र लिएका अन्य आवेदकलाई पाखा लगाउँदै परिषदमा आबद्धता प्रमाणपत्र नै नलिएका व्यक्तिसँग साँठगाँठ गरी किर्ते कागजातका भरमा कर्मचारी नियुक्त गरिएको खुलेको हो। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। अस्पतालले मङ्सिर 5 गते सूचना जारी गर्दै विभिन्न 14 पदका लागि करारमा कर्मचारी आवश्यकताको सूचना प्रकाशन गरेको थियो। पत्रिकामा प्रकाशित सूचनाका आधारमा एकजना फार्मेसी अधिकृत पद 7औं तहका कर्मचारीका लागि फार्मेसी अधिकृत पदमा 8 जनाले दरखास्त दिएका थिए। अस्पतालले दरखास्त दिएकाहरूको 2077 पुस 7 गते परीक्षामा सहभागी भएका फार्मेसी अधिकृत पदका आवेदक मध्ये सुनिल कुमार पाठक छनौटमा परेका थिए भने वीरेन्द्र प्रसाद गुप्ता प्रथम वैकल्पिक र कामेश्वर यादव दोस्रो वैकल्पिकका रूपमा चयन भएका थिए। कपिलवस्तु अस्पतालमा जुन फार्मेसी अधिकृतको भ्याकेन्सी खुलेको थियो त्यसमा हामी फार्मेसी काउन्सिल एक्जाम भएर म चाहिँ गोल्ड मेडलिस्ट भएर पनि त्यहाँ दरखास्त दिएको थिएँ। तर त्यहाँ अब अर्को मान्छे जो चाहिँ फार्मेसी काउन्सिलको एक्जाम बिना पास गरिकन अहिले त्यसको बल्ल त्यो चाहिँ फर्म भरेको छ एक्जाम दिनको लागि, त्यो मान्छे अलरेडी नियुक्त भइसकेको छ। कपिलवस्तु अस्पतालमा गरिएको कर्मचारी नियुक्तिमा ऐन मिच्नेहरूलाई कारबाहीको दायरामा ल्याउन आवश्यक रहेको स्थानीयको माग छ। यो ऐन मिची जसले मिचेछ त्यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले चाहिँ हदैसम्म कारवाही गरोस् र यो पैसाको लेनीदेनीले गर्दा भएकै हो, यसमा पैसाको ठुलो चलखेल भएकैले गर्दा चाहिँ बिना लाइसेन्सको चाहिँ मान्छेलाई चाहिँ हाजिरी समेत गराएका प्रुफहरू समेत फेला परेको अवस्था छ। कपिलवस्तु अस्पतालमा फार्मेसी अधिकृत 7औं तहमा चयन भएका उम्मेद्वार सुनिल पाठक 2077 पुस 16 गतेदेखि कार्यालयमा हाजिर भएको कपिलवस्तु अस्पतालका सूचना अधिकारी समेत रहेका व्यवस्थापक रत्नाकर शुक्लाले जानकारी दिनुभयो। त्यो काम मेरो थिएन, त्यो चाहिँ रुजु गर्ने काम चाहिँ हाम्रो योगनाथ जीलाई दिएको थियो। अब उहाँ आएपछि म पनि बुझ्छु, तपाईहरुले पनि भन्नुहोला के छ कसो छ। सायद मलाई लाग्छ प्रक्रिया पुगेकै हुनुपर्छ र उहाँको डकुमेन्ट पनि पूरा भएकै हुनुपर्छ। आवेदकले विज्ञापनमा माग गरिए अनुरूपको कागजात पूरा गरी कर्मचारी भर्ना प्रक्रियामा सहभागी भई फार्मेसी अधिकृत पदमा नियुक्त भएको कपिलवस्तु अस्पतालका मेसो डाक्टर किशोर बन्चाडेको दाबी छ। दरखास्त निवेदन माग गरे, निवेदनमा सो सम्बन्धीको डिग्रीहरू पेश गर्नुस् भनेर निवेदन लेख्नु, निवेदनमा मैले पेश गर्नुभयो। त्यो आधारमा हेरेर प्रक्रियागत अनुसारले हामीले कागजपत्रको हेरेर अगाडि बढ्यौँ। आम नागरिकले समेत प्रविधिको प्रयोग गरी परिषदको वेबसाइटमा सूचीकृतहरूको नामावली हेर्न सक्ने अवस्थामा चयनकर्ता चुक्नुले नियुक्ति प्रक्रियालाई शङ्कास्पद बनाएको छ। नेपाल फार्मेसी परिषद ऐन 2057 को परिच्छेद 3 मा रहेको नाम दर्ता सम्बन्धी व्यवस्थाको दफा 11 ले नाम दर्ता नगरी फार्मेसी व्यवसाय गर्न नहुने स्पष्ट पारेको छ। परिषदमा नाम दर्ता नभएको कुनै पनि व्यक्तिले फार्मेसी व्यवसाय गर्न नहुने सो दफामा उल्लेख गरिएको छ। त्यसैगरी सोही ऐनको परिच्छेद 7 को विभेद सम्बन्धी दफा 29 मा कसुर तथा सजाय सम्बन्धी व्यवस्थामा दफा 11 विपरीत परिषदमा नाम दर्ता नगराई फार्मेसी व्यवसाय गरेमा ऐन बमोजिम कसुर भएको मानी त्यस्ता व्यक्तिलाई 3 वर्ष कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ।
दर्शकहरू, यसरी योग्यता नै नपुगेका व्यक्तिलाई विशेष गरी फार्मेसी अधिकृतको पदमा नियुक्ति दिएको स्थिति छ। कृत्य कागजात, कृत्य डकुमेन्ट्सहरू पेश गरेर यो जागिर समेत खान सुरु गरिसकेका छन्। यद्यपि हिजोदेखि सुरु भएको परीक्षामा पनि उनी सहभागी भएका छन्, जुन कुरा त्यो वेबसाइटमा पनि देखिन्छ। र यसरी सफल उम्मेदवारहरूलाई पाखा लगाउँदै, योग्यता पुगेका उम्मेदवारहरूलाई पाखा लगाउँदै कृत्य कागजात पेश गरेर एक व्यक्ति फार्मेसी अधिकृतको पदमा किन नियुक्त भए, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामी स्थानीयसँग कुराकानी गर्नेछौँ। यस विषयलाई लिएर स्थानीयहरूले पनि आफ्नो धारणा राखिरहनु भएको छ। ब्रिजेश भट्टराई हामीसँग जोडिनु भएको छ टेलिफोन सम्पर्कमा। ब्रिजेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो विशेष गरी फार्मेसी अधिकृत को जुन नियुक्ति प्रक्रिया छ आफै विवादित बनेको स्थिति छ, यसबारे थप बताउनुहोस् न। धेरै स्थानीयहरूले गुनासो पनि गर्नुभएको छ। हुन त हामी अस्पताल प्रशासनका व्यक्तिहरूसँग पनि यसबारे प्रश्न गर्नेछौँ, यसरी नियुक्त किन दिइयो भनेर। तर त्यसभन्दा अगाडि तपाईँ बताउनुहोस् न, के हो अवस्था यसमा? त खास त के छ भनेदेखि, हजुर, यो जुन नियुक्ति पाएका मान्छे छन् नि अहिले, हजुर, सुनिल पाठक भन्ने, हजुर, खास कुरा उनको होइन। यो प्रशासनले किन त्यस्तो लापरवाही गर्यो? आजको यस्तो ठुलो चाहिँ साइबरको जमाना होइन, हजुर, नेटमा सर्च गर्न मिल्छ मजाले, कुन व्यक्तिको लाइसेन्स छ होइन। अब त्यस्तो गोल्ड मेडलिस्ट पाएका चाहिँ प्राप्त गरेका चाहिँ स्टुडेन्टहरू थिए, तिनीहरू त्यत्रो पढाइ गरेर त्यहाँ पुगेका हुन् होइन। त्यस्तोलाई जब नदिएर चाहिँ आज तपाईँको अब के भन्ने, पैसाको भरमा हो कि अब उसको पावरको भरमा हो कि अब हस्पिटलका मेसुजीको आफ्नो व्यक्तिगत केही स्वार्थ छ उसित भनेर राखेका हुन्। अब त्यो हामीलाई बुझ्नै गाह्रो छ। अब विशेष गरी जोसँग लाइसेन्स पनि छैन र जो विशेष गरी योग्यता नपुगेका व्यक्ति हुन् र जसले नक्कली कागजात पेश गरेका छन्, ती व्यक्तिलाई यति बेला नियुक्त गरेको स्थिति छ। सुनिल पाठक, तपाईँले पनि बताउनु भयो। यस विषयमा तपाईँहरूले आवाज उठाउँदा र विशेष गरी यसबारेमा गुनासो बढिसके पछाडि स्थानीय प्रशासन छ, अस्पताल प्रशासन के बताइरहेको छ? अब अस्पताल प्रशासनले त भनेकै हुन् हामीसित कागजात छ रे होइन, कागजको भरमा मात्रै हामीले गरेका छौँ। मैले त्यो भिडियोमा सुने अनुसार म त ठिक छ। यति बेला हामीसँग ठिक छ, तपाईँसँग कुराकानी गर्छौँ एकैछिनमा। भट्टराईजी एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग जोडिनु भएको छ कपिलवस्तु अस्पतालका व्यवस्थापक रत्नकार शुक्ला हाम्रो सम्पर्कमा हुनुहुन्छ। शुक्ला सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, धन्यवाद। अब जोसँग लाइसेन्स नै छैन, जसको योग्यता नै पुगेको छैन, ती व्यक्तिलाई किन नियुक्त दिइयो सर? सुनिल पाठक जो फार्मेसी अधिकृतमा नियुक्त हुनुभएको छ, यस किसिमको कमजोरी के का लागि के हो सर यो चलखेल? होइन, सुन्नु न सर, यस्तो छ। हजुर, हामीले माग गरेको डकुमेन्ट चाहिँ उहाँले बुझाउनु हो। अब हामीसँग त्यस्तो कुनै मेकानिजम छैन, नेपाल सरकारले उपलब्ध गराएको थिएन कि हामीले उहाँको ओरिजिनल हो डुप्लिकेट हो भन्ने कुरा। हामीले त प्रक्रियामा लाँदाखेरि उहाँको नाम निस्क्यो, उहाँ सिफारिस हुनु हो, त्यसपछि 7 दिनको दाबी विरोधको म्याद पनि थियो, त्यसमा पनि कोही दाबी विरोध गर्न आएन। त्यस कारणले अब हामीले उहाँलाई चाहिँ नियुक्त गरेको होइन कि प्रक्रियामा आएर उहाँ चाहिँ। सर, के प्रक्रियाको कुरा गर्नुहुन्छ? नक्कली कागजात पेश गरिएको छ, जोसँग लाइसेन्स नै छैन, जो व्यक्ति हिजोदेखि सुरु भएको परीक्षामा बल्ल सहभागी हुँदैछन्, त्यस्ता व्यक्तिलाई किन नियुक्त गरियो सर? त्यो कुरा हामीलाई त थाहा थिएन नि सर। कसरी थाहा हुँदैन सर? तपाईँहरू व्यवस्थापक हो, अस्पताल प्रशासनलाई यसबारे थाहा हुँदैन सर? यस किसिमको गैर जिम्मेवार जवाफ नदिनुहोस् है। कसले के गर्छ त्यो कुरा त हामीलाई के थाहा? हामीले मागेको डकुमेन्ट निजले पेश गर्नु हो। तपाईहरूले एक जो योग्यता नै नपुगेका उम्मेदवार हुन् उहाँलाई नियुक्ति गर्दाखेरि यति बेला जो अन्य योग्यता पुगेका व्यक्तिहरू थिए, जो सफल उम्मेदवार हुन्, उनीहरूलाई यो विशेष गरी उनीहरूको जो नियुक्ति हुनुपर्ने अवस्था थियो, उनीहरूलाई तपाईँहरूले वञ्चित बनाउनु भएको स्थिति छ। यस किसिमको अवस्था किन सृजना भयो? तपाईँहरूको साँठगाँठ के हो? किन चलखेल गरियो सर? यसबारे समग्रमा बताउनुहोस् त। यो अत्यन्त गम्भीर विषय हो। एउटा अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जोसँग लाइसेन्स नै छैन, जसको योग्यता नै पुगेको छैन, ती व्यक्तिलाई फार्मेसी अधिकृतको जागिर नियुक्ति किन दियो? त्यस्तो छ सर, यसमा कुनै साँठगाँठ छैन। एउटा कुरा क्लियर तपाईँहरू हुनुहोस्,
किनभने हाम्रो कुनै साँठगाँठ होइन सर। क्लियर हुने ठाउँ नै छैन, हामी क्लियर हुने ठाउँ नै छैन। कसरी क्लियर हुने सर? जसको योग्यता पुगेको छैन, जोसँग लाइसेन्स छैन, जो बल्ल हिजोदेखि सुरु भएको परीक्षामा सहभागी हुँदैछ, त्यस्ता व्यक्तिलाई नियुक्ति दिएको छ, हामी कसरी क्लियर हुनेछ सर? सुन्नु न सर, सुन्नु त्यस्तो छ के तब क्लियर किन हुनुहोस् भने हामीले नीति दिएको होइन कि त्यो सिस्टमले दिएको। त्यसमा हाम्रो जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि, निर्देशनालयको प्रतिनिधि अनि लुम्बिनी प्रादेशिक अस्पतालका प्रतिनिधि हामी बोलाएका थियौँ सर। अब यो मान्छेले फर्जी गरेका छन् भन्ने कुरो त हामीले के थाहा? सही, तपाईँलाई फर्जी कागजात पेश गरिएको थाहा छैन, किनभने उहाँ फार्मेसी परिषदमा आबद्ध समेत हुनुहुन्न सर। फार्मेसी परिषदमा आबद्ध नभएको व्यक्तिलाई कसरी तपाईँहरूले फार्मेसी अधिकृतको पदमा यो जागिर दिनुभयो सर? अचम्मको कुरा हो। हामीलाई थाहै थिएन सर, उहाँले पेश गरेको हामीले जुन माग गरेका थियौँ सूचनामा। सर तपाईँहरूले थाहा थिएन भन्नै मिल्दैन के? तपाईँहरू जस्तो जिम्मेवार व्यक्ति, अस्पताल प्रशासनले यसबारे थाहा छैन, थाहा थिएन भन्नै मिल्दैन। यो जवाफ नदिनुहोस् तपाईँहरू, यस किसिमको जवाफ। हैन सर, सुन्नु न, अब जवाफ भन्नु म अस्पताल व्यवस्थापक हुँदैन, सबै कुरा मलाई आउँछ सर। सारा स्थानीयलाई थाहा छ, सारा स्थानीय समेत यसको विरुद्धमा छन्। यति बेला स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यस किसिमको लापरवाही हुनु हुँदैन भनेर स्थानीयले विरोध गरिरहेका छन्। तर जो व्यक्ति फार्मेसी परिषदमा आबद्ध समेत छैनन् ती व्यक्तिलाई तपाईँहरूले नियुक्ति दिनुभएको छ, यो तपाईँहरूलाई थाहा हुँदैन सर? स्थानीयलाई थाहा थियो भने त्यो 7 दिनको दाबी विरोधमा त्यो विरोध आउनु पर्ने थियो। त्यो विरोध आएको भए हामीले त्यसमा छानबिन गर्थ्यौँ। तर हामीलाई के थाहा थियो निजले चाहिँ के गर्छन् भनेर? त्यो मान्छेको मनमा के छ हामीले कसरी थाहा हुन्छ सर? सर यति मात्र होइन, आम नागरिकले समेत जो प्रविधिको प्रयोग गरी परिषदको वेबसाइटमा सूचीकृतहरूको नामावली हेर्न सक्ने अवस्थामा चयनकर्ताहरू चुक्नुले विशेष गरी नियुक्ति प्रक्रियालाई शङ्कास्पद देखिएको भनेर यति बेला टिका टिप्पणी भइरहेको छ। तपाईँहरूले जुन चुन्नुभयो नि सर, तपाईँहरूले जुन यो नियुक्ति प्रक्रिया जुन तपाईँहरूको थियो नि व्यवस्थापनको, यसमा नै शङ्कास्पद भयो भनेर धेरै टिका टिप्पणी भइरहेको छ सर। होइन सर, अब त्यो त हामीलाई थाहा भएन। तर हाम्रो कुरा एउटा के छ भने हामीले जतिखेर थाहा पायौँ त्यतिखेर हामी कारवाहीको प्रक्रियालाई अगाडि बढाइसकेका छौँ। उहाँको नियुक्ति रद्द गरिएको छ। हामीले फर्स्ट वैकल्पिकलाई चाहिँ पत्रकार गरेको अवस्था छ। हामी कुनै पनि त्यस्तो हाम्रो मनसाय पनि होइन, हामीसँग त्यस्तो मेकानिजम पनि थिएन। त्यस कारणले सर तपाईँहरूले सामान्य नियम कानुन त थाहा होला नि सर, सामान्य नियम कानुन थाहा होला, ऐन छ, परिषद छ जुन। यहाँ तपाईँलाई म एकपटक सुनाउँछु सर। नेपाल फार्मेसी परिषद ऐन 2057 को परिच्छेद 3 मा रहेको नाम दर्ता सम्बन्धी व्यवस्थाको दफा 11ले नाम दर्ता नगरी फार्मेसी व्यवसाय गर्न नहुने स्पष्ट पारेको छ। तर जो व्यक्ति परिषदमा आबद्ध नै छैनन् ती व्यक्तिलाई तपाईँहरूले नियुक्त दिनुभयो सर। यो त मिलेन नि, यो यति सामान्य नियम पनि तपाईँहरूलाई थाहा थिएन सर? हैन सर, हामी कहाँ पेश भयो? ऐनमा भएको नियम उले त म दर्ता छु भनेर पेश गरे हो नि त सर। तपाईलाई हरेक जवाफ तपाईले विशेष गरी थाहा छैन भनेर मात्र दिइरहनु भएको छ। अब के हुन्छ यो बताउनुहोस् त, किनभने बल्ल हिजोदेखि सुरु भएको परीक्षामा उहाँ सहभागी हुनुभएको भनेर वेबसाइटबाट देखिएको अवस्था पनि छ। अब के हुन्छ त? उहाँको नियुक्ति खारेज हुन्छ कि अथवा यो परीक्षा फेरि सुरुदेखि सुरु हुन्छ? सुन्नुहोस्, उहाँको नियुक्ति खारिज भइसक्यो। खारेज भइसक्यो। कहिले गर्नुभयो खारेज? कहिले गर्नुभयो? हामी त उहाँको नियुक्ति चाहिँ अस्ति गरिदिनु हो सर खारिज। कहिले गर्नुभयो सर यो बताउनुहोस् न, कहिले? हामी चाहिँ तपाईँको आज चाहिँ आइतबार, हामीले शुक्रबार नै खारिज गर्यौँ। सरी आज शनिबार हो सर। ठ्याक्कै मिति भन्नुहोस् न, कहिले खारेज गर्नुभयो यसबारे स्पष्ट बताउनुहोस् न सर। हामी बिहिबार नै उहाँको नियुक्ति खारिज गर्यौँ सर। बिहिबार गर्नुभयो? हामीले वैकल्पिकलाई हजुर वैकल्पिकको डकुमेन्ट चेक गर्नको लागि हामी अब फार्मेसी काउन्सिलमा। अनि तपाईँहरूले यो खारेज गर्नुभएको सूचना तपाईँहरूले कुनै त्यो वेबसाइट मार्फत दिनुभएको छ? यो नियुक्ति प्रक्रिया खारेज गरियो भनेर सूचना दिनुभएको छ कि छैन? हामी सुन्नु न, हामी मन्त्रालयमा पठाइसक्यौँ, निर्देशनालयमा पठाइसक्यौँ, जिल्ला प्रशासन कार्यालयमा पठाइसकेका छौँ। कहीँ कतै वेबसाइटमा उल्लेख सूचनाहरू दिनुभएको छ तपाईँहरूले यो खारेज गरियो भनेर? किनभने धेरै उम्मेदवारहरूले यहाँ तपाईँलाई दरखास्त दिएका थिए यो पदका लागि। सर हजुर हजुर, हामी चाहिँ पदपूर्तिको बैठकबाट निर्णय पनि गरेर उहाँलाई खारिज गर्यौँ। अनि त्यसपछि चाहिँ हामीले त्यसको बोधार्थ जिल्ला प्रशासन कार्यालय, क्षेत्रीय हाम्रो त्यो स्वास्थ्य निर्देशनालय र तपाईँको सामाजिक विकास मन्त्रालय बुटोलमा हामी पत्रचार गरिसक्यौँ सर। अब यो त खारिजी त गर्नुभयो, ठिक छ, तर जसले यो कृत्य कागजात हजुर बताउनु, उहाँको कारवाहीको लागि पनि हामीले जिल्ला प्रशासनलाई पत्रचार गर्छौँ भोलि। हाम्रो पनि प्रक्रिया अगाडि छ सर, हामी त्यो त्यसरी होइन के।
गर्नुहुन्छ किनभने तपाईहरु एउटा ठूलो कुराबाट चुक्नु भयो सर। तपाईहरुबाट एकदमै ठूलो गम्भीर कमजोरी भएको छ सर। बुझ्नु भएको छ नि, स्थानीयले विरोध गरिरहेका छन्। एउटा कुरा के रिक्वेस्ट गरे भने हामीसँग त्यस्तो कुनै मेकानिजम छैन सर जसबाट हामीले कसैको मार्फत सर ऐनमा त प्रश्न छ नि सर, ऐनमा प्रश्न छ को व्यक्ति योग्यता पुगेको हो होइन भन्ने कुरा त त्यो तपाईहरुले गम्भीरताका साथ हेर्नु पर्ला, चेक जाँच गर्नु पर्ला सर, होइन त? हैन सर, त चेक हामी सुन्नु न, हामी त सम्बन्धित त्यही भएर त 7 दिनको दाबी विरोधको चाहिँ टाइम हुन्छ सर। कसैले उजुरी हालेको भए हामीले त पत्राचार गर्छौँ। ठीक छ, तपाईहरुले खारेजी गर्नु भएको छ। अब एकपटक सुन्नु होला। अब जसरी यो कृत्य कागजात जालसाजी गरेर पेश गरिएको छ ती व्यक्तिलाई तपाईहरुले कारबाहीका लागि पनि पहल गर्ने भनेर बताइरहनु भएको छ। भोलि दिनुहुन्छ त? भोलि कारबाही त हामी गर्छौँ। कृत्य गर्नेलाई गलत गर्नेलाई त हामी सजायको भागदारीमा एकदम लैजान्छौँ, कानुनमा लैजान्छौँ। त्यसमा ढुक्नुहुनुहोस्। कहिलेदेखि सुरु हुन्छ यो कारबाहीको प्रक्रिया? कहिलेदेखि सुरु हुन्छ? सुरु भइसकेछ सर, सुरु भइसकेछ। यो त तपाईको के सुरु भयो बताउनुस् न, के सुरु भयो? कारबाही प्रक्रियाका लागि के कुराहरू सुरु भइसकेको छ यसबारे बताउनुस् त स्पष्ट। तपाईले केही बेर अघि भोलिदेखि सुरु गर्छौँ भन्नुभएको छ। नेपाल फार्मेसी काउन्सिलमा हामीले पत्रचार गरिसकेका थियौँ। उहाँको बोन्ड खारिज गर्नुभन्दा उहाँलाई निलम्बन गर्नुभन्दा अगाडि हामीले पत्रचार गर्यौँ। त्यसपछि त्यहाँबाट आयो उहाँको चाहिँ यो नाम दर्ता निजको ठाउँमा अर्काको नाम दर्ता रहेको कुरा र निजलाई हदैसम्मको कारबाहीको लागि सिफारिस भनेर नेपाल फार्मेसी काउन्सिलबाट हामीले पत्र प्राप्त हो। त्यसपछि हामीले पदपूर्तिको बैठक बस्यौँ। पदपूर्तिको बैठक बसेर हामीले निजलाई चाहिँ खारेज गर्यौँ र वैकल्पिकमा भएको उम्मेदवारलाई बोलाउने भन्ने कुरा हामी निर्णय गरिसक्यौँ। र त्यसको लागि पत्रकार सम्बन्धित निकाय हामीले सामाजिक विकास मन्त्रालय बुटवल, त्यसपछि स्वास्थ्य निर्देशनालयमा, त्यसपछि हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालय हामी गरिसक्यौँ। अब त्यसपछि हाम्रो अब चाहिँ भोलिको बैठक पर्छ। अब त्यहाँ मन्त्रालयमा पनि छानबिन टोली पनि गठन भएको थियो। त्यस कारणले त्यो हाम्रो मन्त्रालयले जसरी हामीले निर्देशन दिइराखेको छ हामी त्यसरी नै कारबाही अगाडि बढाइराखेको छौँ। अब यो नियुक्ति प्रक्रिया खारेज भइसके पछाडि पुनः तपाईहरु पदपूर्तिका लागि दरखास्त आह्वान गर्नुहुन्छ कि के हो प्रक्रिया बताउनुस् त? भ्याकेन्सी अनाउन्समेन्ट गर्नुहुन्छ? उसलाई प्रथम वैकल्पिकलाई बोलाउनु पर्ने हुन्छ सर। वैकल्पिकले पाउनुहुन्छ हैन त? एकदम एकदम। हस्, यो जालसाजी गर्ने व्यक्तिलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, कृत्य हुन्छ सर। हस्, समय र जानकारीका लागि धन्यवाद र आगामी दिनमा गम्भीर बन्नु होला सर, किनभने यसरी अन्य पदपूर्तिका लागि पनि कृत्य जालसाजी गरेर डकुमेन्ट पेश गरेर जागिर खाने, नियुक्ति दिने प्रक्रिया यो उपयुक्त जो योग्यता पुगेका व्यक्ति हुन् ती व्यक्तिहरू वञ्चित हुन्छन् सर। र यसले स्थानीयको स्वास्थ्यमा पनि एकदमै ठुलो गम्भीर किसिमको खेलवाड हुन सक्छ। यसतर्फ सचेत रहनु होला सर। एकदम सर, एकदम। यसले त हामीले धेरै चुनौती सिकायो। हस्, कारबाही प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ यसबारे पनि हामी थप अपडेट यहाँसँग लिनेछौँ। अहिलेका लागि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो जो हुनुहुन्छ रत्नकार शुक्ला, कपिलवस्तु अस्पतालका व्यवस्थापक हुनुहुन्छ, म्यानेजर। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार यति बेला नियुक्ति प्रक्रिया खारेज भइसकेको छ र जो कृत्य कागजात पेश गर्ने र जालसाजी गर्ने व्यक्ति हुन्, नियुक्ति लिने व्यक्ति हुन् सुनिल पाठक, उहाँमाथि कारबाहीको प्रक्रिया पनि सुरु भइसकेको छ भनेर बताउनु भएको छ। र यति बेला हामीसँग स्थानीय ब्रिजेश भट्टराई लाइनमै हुनुहुन्छ। ब्रिजेशजी सुन्दै हुनुहुन्छ? हजुर हजुर। उहाँको जवाबबाट कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ? म 1% पनि सन्तुष्ट छैन उहाँको जवाबबाट। सुन्नु न सर, हजुर, यसमा त सुनिल पाठकको कुरै छैन नि। सुनिल पाठकले त दियो कसरी? उसले त कागजात ल्यायो भने एउटा अस्पतालको चाहिँ प्रमुखले हेर्नुपर्ने कुरा हो। हजुर, कारबाही त अस्पतालको प्रमुखलाई हुनुपर्ने हो, उसलाई किन हुनुपर्ने हो? त्यो त कृत्यमा परेकै मान्छे हो, उता कृत्यमा परेकै मान्छे हो। अहिले त अस्पतालको निशुल्क माफी छ, उसले कुन आधारमा गर्यो? ब्रिजेशजी, यसबारेमा हामी विस्तृत रूपमा फलोअप गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यद्यपि अस्पताल प्रशासनका जो व्यवस्थापक हुनुहुन्छ उहाँले बताएअनुसार त्यस्तो कुनै किसिमको मेकानिजम नभएका कारणले गर्दाखेरि कमी कमजोरी हुन पुग्यो भनेर भन्नुभएको छ। यद्यपि नियुक्ति प्रक्रिया खारेज गरिएको स्थिति छ र जो वैकल्पिक उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई अब यो पदका लागि योग्य ठहर गर्दै प्रक्रिया अगाडि बढाउने समेत उहाँले बताउनु भएको स्थिति छ। यस विषयमा हामी थप जानकारी लिने नै छौँ, किनभने यसरी कृत्य कागजात पेश गरेर नक्कली डकुमेन्ट्सहरू पेश गरेर फार्मेसी पदको जागिर खान सफल ती व्यक्तिका बारेमा कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ हामी यसबारे थप दर्शकहरूलाई जानकारी गराउने नै छौँ। किनभने बिना लाइसेन्स जो परिषदमा
फार्मेसी परिषदमा आबद्ध समेत छैन त्यस्ता व्यक्तिलाई फार्मेसी अधिकृतको पदमा नियुक्ति दिएको स्थिति छ। यो स्वास्थ्यमाथि अत्यन्त ठुलो लापरवाहीको स्थिति हो। यसबारे हामी थप जानकारी आगामी दर्शकहरूलाई पनि देखाउनेछौँ। दर्शकहरू, कार्यक्रममा अन्य विविध रिपोर्टहरू पनि हामीसँग रहेका छन्। यसबारे हामी अन्य विविध रिपोर्टहरू पनि पेश गर्नेछौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र रिपोर्टहरू प्रसारण गर्दा गर्दै बिचमा तपाईँसँग हामी तपाईँका गुनासो पनि सुन्ने कुरामा जोडिनेछौँ, जसका लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने र विशेष गरी तपाईँका जायज गुनासोलाई सम्बोधन गर्ने र तपाईँलाई मद्दत गर्ने कोसिस हामी गरि नै रहेका छौँ। र यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ आफ्नो गुनासो सहित। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्ते, म धुलिखेलदेखि उदासी लामा सर। धुलिखेलबाट उदासी लामा भन्नुभयो? हजुर सर। उदासीजी, के समस्यामा पर्नुभयो, के गुनासो थियो, राख्न सक्नुहुन्छ? सर मेरो चाहिँ यो वैदेशिक रोजगार लान्छु भनेर मेरो पैसा 2.5 लाख रुपियाँ यो पार्वती थापा भन्ने मान्छेले बनेपाको पार्वती थापा भन्ने मान्छेले लिएको थियो। हजुर। त्यस पछाडि मैले त्यो अदालतमा मुद्दा पनि दायर गरेको छ सर। मुद्दा फैसला भएको 2 वर्ष भयो। अहिलेसम्म कुनै पनि पुलिस प्रशासनले कुनै पनि गरेन सर। कुन देशका लागि तपाईँले यो रकम बुझाउनु भएको थियो? रकम बुझाएको व्यक्तिको नाम के हो? पार्वती थापा। नाम के बताउनु भयो? पार्वती थापा। पार्वती थापा। एटलास मेन पावरको ब्रान्च भनेर बनेपामा ब्रान्च खोलेर राखेको थियो सर अफिस। कुन देश जान्छु भनेर तपाईँसँग पैसा लिएको थियो? तपाईँ कुन देश जाने सोचमा हुनुहुन्थ्यो? दुबई सर। दुबईका लागि कति रकम बुझाउनु भएको थियो? मैले 2.5 लाख रुपियाँ सर। 2.5 लाख। हजुर। काम के बताइएको थियो तपाईँलाई? के काम? सेक्युरिटी गार्डका लागि। तपाईँले यसबारेमा प्रहरीमा उजुरी पनि गर्नुभयो होइन त? अदालतमै मुद्दा फैसला भयो। अदालतले फैसला गरेको पनि 2 वर्ष हुन लागिसक्यो सर। अहिलेसम्म अदालतले पक्राउ पूर्जी जारी गरेको छ। पुलिस प्रशासनले गरेका छैन सर, पक्राउ गरेका छैन सर। पक्राउ पूर्जी पनि जारी भयो तर पक्राउ गर्न सकेन प्रहरीले? सकेन सर। कुन ठाउँमा तपाईँले उजुरी दिनुभएको थियो? काभ्रे जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी गरेको सर। हजुर, काभ्रेबाट। अनि जो यी व्यक्ति छन् पार्वती थापा, अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? छैन सर, उहाँ एकदम छ। सम्पर्कमा हुनुहुन्न? छैन सर। तपाईँसँग केही उहाँको सम्पर्क नम्बरहरू अथवा केही त्यस्तो किसिमको उहाँलाई सम्पर्क गर्ने माध्यमबारे केही जानकारी छ? छैन सर। पहिला चाहिँ व्हाट्सएपमा उसको नम्बर थियो सर, अहिले त्यो व्हाट्सएप पनि ब्लक गरेको छ। सम्पर्क विहीन नै छ सर। केही त्यस्तो किसिमको डकुमेन्ट्सहरू छ, कागजातहरू, तपाईँले पैसा बुझाएको कागजातहरू हामीलाई पठाउनु होला र सम्पर्क गर्न सकिने माध्यमबारे पनि हामीलाई बताउनु होला र सँगसँगै हामी प्रहरी प्रशासनलाई पनि बुझ्नेछौँ पक्राउ पूर्जी जारी गर्दा पनि ती व्यक्ति किन पक्राउ पर्न सकेनन्, यसबारे हामी जानकारी लिनेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। दर्शकहरू, आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। पछिल्लो समय पर्साको ओरिया खोलाबाट बालुवा निकाल्न भारतीय तस्करहरूको समूह निकै सक्रिय छ। पर्साको ओरिया खोलाबाट अवैध तरिकाले बालुवा उत्खनन गर्न भारतीय तस्करहरू सक्रिय देखिन्छन्। तर शुक्रबार तस्करहरू खोलाबाट अवैध बालुवा उत्खनन गरिरहेको सूचना पाएपछि सशस्त्र प्रहरीको टोली खोला क्षेत्रमै पुग्यो। तर त्यहाँ तस्करहरूको समूह र सशस्त्र प्रहरी बीच झडप हुन पुग्यो र झडप हुँदा 5 जना सशस्त्र प्रहरी जवान घाइते भएका छन्। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 पिपलाडी बिशनपुर स्थित ओरिया खोलाबाट भारतीयहरूले अवैध तरिकाले बालुवा निकाल्ने कार्यलाई रोक्न खोज्दा तस्कर र सशस्त्र प्रहरी बीच झडप भएको थियो। झडपमा परेर घाइते भएका 5 जना सशस्त्र प्रहरी जवानमध्ये 2 जनालाई गम्भीर चोटपटक लागेको छ भने 3 जनालाई सामान्य चोट लागेको छ। सीमा क्षेत्रमा भारतीय तस्करहरूको ज्यादती कहिलेसम्म? पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। शुक्रबार ओरिया खोलाबाट अवैध तरिकाले भारतीयहरूले बालुवा निकालिरहेको सूचना पाएपछि सशस्त्र प्रहरीको टोली उक्त क्षेत्रमा पुग्यो। तर भारतीय तस्करहरूलाई रोक्ने क्रममा तस्करको समूह र सशस्त्र प्रहरी बीच झडप नै भयो। झडपमा 5 जना सशस्त्र प्रहरी जवान घाइते भएका छन्। घाइते सशस्त्र प्रहरी जवानहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। ओरिया खोलाबाट अवैध तरिकाले भारतीयहरूले बालुवा निकालिरहेको प्राप्त सूचनाको आधारमा बोर्डर आउटपोस्ट पिडारी गुठीका सशस्त्र प्रहरीका इन्स्पेक्टर बसन्त जेसी र बोर्डर आउटपोस्ट
जिरा भवानीका सशस्त्र प्रहरीका इन्स्पेक्टर केदार राईको संयुक्त टोलीले तिनीहरूलाई बालुवा लैजानबाट रोक्न खोज्दा दुवै पक्षबीच झडप भएको थियो। ट्र्याक्टरमा बालुवा लिएर भारततर्फ जाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले रोक्न खोज्दा 50-60 जना भारतीयहरूको समूहले सशस्त्र प्रहरी टोलीमाथि आक्रमण गरेको थियो। उनीहरूले सशस्त्र प्रहरीमाथि घरेलु हतियार र औजारबाट आक्रमण गरेका थिए। 22 जनाको टोली रहेको सशस्त्र प्रहरीमाथि 50-60 तस्करहरूको समूहले आक्रमण गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। तस्करहरूको आक्रमणबाट सशस्त्र प्रहरी जवान यादवको खुट्टा र हातमा चोट लागेको छ। उनको देब्रे हात भाँचिएको छ। त्यसैगरी अर्का प्रहरी जवान आयुष यादवको कानमा बेल्चाको प्रहारबाट गम्भीर रूपले चोट लागेको छ। उनको कानमा 18 वटा टाँका लगाइएको नारायणी अस्पतालका चिकित्सक डाक्टर दीपक चौरसियाले जानकारी दिए। यता सशस्त्र प्रहरी बल पर्साका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र खड्काले भारतीय नागरिकहरूले ओरिया खोलाबाट बालुवा लैजान खोजेपछि उनीहरूलाई रोकेपछि सामान्य झडप भएको बताए। ओरिया खोलाबाट भारतीयहरूले दैनिक लाखौं रुपैयाँ बराबरको हजारौं ट्र्याक्टरबाट बालुवा लैजाने गरेका छन्। विगत 20 वर्षदेखि उक्त खोलाको स्वामित्वका बारेमा दुई देशबीच विवाद रहेको र भारतीय खोलाबाट बालुवा निकाल्ने क्रम नरोकिएको बताइएको छ। खोलामा पसेर जथाभावी बालुवा उत्खनन गर्दा वातावरणमा समेत प्रभावित भइरहेको छ। दर्शकहरू यस किसिमको जुन हिसाबले तस्करहरू सक्रिय भएका छन्, यो तस्करहरूको ज्यादती कहिलेसम्म, विशेष गरी भारतीय सीमा क्षेत्रमा हुने किसिमका तनावपूर्ण स्थितिलाई लिएर नेपालीहरू जहिले पनि थिचोमिचोमा पर्ने गरेका छन् र दक्षिणको यो ज्यादती जहिले पनि नेपालीहरूले सहनुपर्ने स्थिति। त्यसमाथि वर्षाको ओरिया खोलामा जुन यो खोलाको स्वामित्वलाई लिएर पनि दुई देशबीच अझैसम्म विवाद रहेको स्थिति छ। यो विवाद किन समाधान हुन सकिरहेको छैन र भारतीय तस्करहरूको ज्यादती किन बढिरहेको छ, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। सशस्त्र प्रहरीहरू पनि घाइते भएको स्थिति छ, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने अन्य 3 जनालाई सामान्य चोटपटक लाग्यो। यस किसिमको झडपको स्थिति सृजना हुनुको कारण के हो, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी सशस्त्र प्रहरीका एसएसपी राजेन्द्र खड्कालाई हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ भने त्यसै गरी जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जाले मियालाई पनि हामी जानकारी लिनेछौँ र विशेष गरी भारतीय सीमावर्ती क्षेत्रमा यस किसिमका ज्यादतीहरू हुने गरेका छन्। भारतले कहिले सीमा मिच्छ, कहिले थिच्छ त कहिले यसरी झडपको स्थिति सृजना भइसके पछाडि नेपालीहरूमाथि ज्यादती गर्छ। धेरै सीमावर्ती क्षेत्रहरूमा नेपालीले ज्यान समेत गुमाएको स्थिति छ। भारतीय सुरक्षाकर्मीको गोली लागेर नेपालीहरूले ज्यान गुमाउनु पर्ने स्थिति समेत सृजना हुँदै आएको छ भने अहिले भारतीय तस्करहरू समेत सक्रिय हुँदा यसरी सशस्त्र प्रहरीहरू नै घाइते हुनुपर्ने स्थिति सृजना भएको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। स्थानीय प्रशासनका व्यक्तिहरूसँग पनि हामी जानकारी लिनेछौँ। विशेष गरी शुक्रबार जुन ओरिया खोलाबाट अवैध तरिकाले भारतीय तस्करहरूले बालुवा निकालिरहेको सूचना प्राप्त भएपछि सशस्त्र प्रहरीले रोक्न खोज्दा त्यहाँ झडपको स्थिति सृजना भएको थियो। यसरी भारतीय सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका तनावहरू हुँदै आएको छ, जुन तनाव हुने क्रम रोकिएको छैन। कहिले सुस्ता क्षेत्रमा, कहिले कञ्चनपुरमा र कहिले पर्सामा यसरी विभिन्न किसिमका तनावपूर्ण स्थितिहरू सृजना भएका खबरहरू हामीले सम्प्रेषण गर्दै आउनु परिरहेको छ। यस घटनाको बारेमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी त्यहाँ ट्र्याक्टरमा बालुवा लिएर भारततर्फ जाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले रोक्न खोज्दा 50-60 जनाभन्दा बढी भारतीयहरूले त्यो तस्करहरूको समूह छ, यो तस्करहरूको समूहले प्रहरी टोलीमाथि आक्रमण गरेको थियो। र यति बेला हामीसँग जोडिनु भएको छ पर्सा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ भीमकान्त पौडेल, उहाँ सहायक सिडिओ हुनुहुन्छ पर्सा जिल्लाका। पौडेल सर, स्वागत छ यहाँलाई कार्यक्रममा। अब विशेष गरी ओरिया खोलाबाट अवैध तरिकाले भारतीयहरूले जुन बालुवा उत्खनन गर्ने क्रम छ, हिजोको दिनमा सशस्त्र प्रहरीहरूले त्यो रोक्न खोज्दा त्यहाँ झडपको स्थिति सृजना भयो। यो घटनाको बारेमा अलिकति विस्तृत बताउनुहोस् न सर। केही सशस्त्र प्रहरीहरू घाइते पनि भएको स्थिति छ। हजुर, यो हिजो
बिहानतिर हजुर यो ओरिया खोलामा जुन नेपाली करिब 15-20 जना हाम्रा सशस्त्रका साथीहरू र चाहिँ इन्डियाको 2टा ट्र्याक्टरमा र अन्य मानिसहरू चाहिँ त्यो बालुवामा लिन आउने क्रममा त्यहाँ झडप भएको रहेछ। त्यसमा चाहिँ उहाँहरू चाहिँ झन्डै 150-200 जना हुन्छ भन्ने खबर थियो। त्यसमा चाहिँ अनि झडप भएर त्यो सामान्य घाइते हाम्रो सशस्त्र प्रहरीका 2 जना प्रहरी चाहिँ सामान्य घाइते हुनुभएको छ। एउटामा टाउकोमा अलिकति लागेको छ, अर्कोलाई हातमा लागेको रहेछ। उहाँहरूको नारायणी अस्पतालमा उपचार। अब पौडेल सर, यसरी सीमावर्ती क्षेत्रमा भारतीय एसएसबी भारतीय सुरक्षाकर्मीहरूको ज्यादती मात्र होइन, भारतीय तस्करहरूको समेत ज्यादती सहनुपर्ने यो दिनको अन्त्य कहिले हुन्छ सर? यो के त ओपन बोर्डरको कारणले गर्दाखेरि अब यो पहिलेदेखि नै त्यो क्षेत्रमा अलिकति ढुङ्गा गिटीको यो बालुवा ढुङ्गा गिटीको प्रायः समस्या आइरहेको छ। अलिक पहिला छिटो साबहरू पनि गरेर त्यो क्षेत्रमा अलिकति अनुमान गरेर एसपी साबहरू गरेर रोक्नु भएको रहेछ पहिला। अहिले चाहिँ हिजो अचानक त्यस्तो खालको घटना भयो भन्ने सुन्नमा आयो होइन है। हजुर, अब पौडेल सर, नदी हाम्रो सीमा क्षेत्रमा रहेको त्यो नदी जुन छ जहाँ बालुवा उत्खनन गरिएको छ त्यो हाम्रै हो भनेर भनिएको छ। नदीको सामग्री उत्खनन गरेर लैजान खोज्दाखेरि हाम्रा सशस्त्र प्रहरी सुरक्षाकर्मीहरूले त्यसलाई रोक्न खोज्दाखेरि उल्टै आक्रमण गरिन्छ भने हाम्रो सुरक्षा व्यवस्थामाथि पनि एउटा प्रश्न चिन्ह खडा भएको छ। र सँगसँगै यसरी भारतीय तस्करहरूले निर्वाध रूपमा तस्कर गरिरहेका छन् र सँगसँगै विगत 20 वर्षदेखि नै उक्त खोलाको स्वामित्वमा समेत यति बेला विवाद रहेको बताइएको छ। लाखौँ रुपैयाँका बालुवाहरू त्यहाँबाट तस्कर हुन्छन् सर। यसलाई रोक्न नसकिनुको कारण चाहिँ के हो सर? यो अब पहिलादेखि अलिकति विवाद हुने गरेको रहेछ यो सिमाना। अब अब खुला सिमाना भएपछि अब आउने जाने सबै खालको गतिविधिहरू होइन नि। अनि अब मेटेरियल यतातिर उता लाने गरेको नदी जान्ने पदार्थ उता लाने गरेको हुनाले अब यसमा आँखा प्रायः लगाइरहने घटना पहिलेदेखिको रहेछ। म चाहिँ अब नयाँ नयाँ भएको त्यो क्षेत्रमा म अझै पुगेको छैन है। डिटेल मलाई पनि वस्तुस्थिति फिल्डको त्यति थाहा थिएन। सरहरू गएर सिसाबको टोली गएर पहिला हेरेर पहिला रोकियो त्यहाँ। अहिले चाहिँ रोकेको अवस्था पनि रहेछ। अनि हिजो अचानक त्यस्तो घटना भयो। अब यसमा सबै अब पहिलेदेखिको कसरी के छ त्यो मलाई वस्तुस्थिति फिल्डको चाहिँ त्यति डिटेल थाहा छैन सर होइन। अरू चाहिँ अब यो सर पनि बिराग भएको हुनाले हिजो म निमित्त चाहिँ त्यो कुराहरू आयो यता। हिजोको चाहिँ अब सुने अनुसार अब हिजोको घटना चाहिँ त्यो बेलुकाले टाउकामा लागेको भन्ने आयो र टाँका लाग्छ त्यो भाइलाई, सशस्त्रको प्रहरीको भाइलाई उपचार हुँदैछ। अब यो विषयमा डिटेल हेरेर अब कसरी जानुपर्ने हामी अब सुरक्षासँग बसेर फिल्डमा हेरेर भावी कसरी कार्यदिशा बनाउने, योजना बनाउने, कसरी कन्ट्रोल गर्ने। स्थानीय तह अब विशेष गरी अब यो नदी जाने पदार्थहरू स्थानीय तहले नै अहिले व्यवस्थापन गर्ने, अनुमान गर्ने भन्ने कानुनी प्रावधान पनि भएको हुनाले र उहाँसित जोइन्टली बसेर कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने विषयमा जानु पर्ला भन्ने लाग्छ मलाई चाहिँ। अब विशेष गरेर यो खोलाको स्वामित्वको क्षेत्र विषयलाई लिएर पनि दुई देशबीच विवाद रहेको अवस्था छ। यो कारण पनि भारतीय तस्करहरूले निरन्तर रूपमा त्यहाँ उत्खनन गरिरहेको अवस्था पनि रहेको भनेर जनाइएको छ। अब यसलाई रोक्नका लागि र यसको विवाद समाधानका लागि हुन त हाम्रै नदी हो भनेर भनिएको छ, हाम्रै बालुवा उत्खनन गरिरहेका छन् भनेर भनिएको छ। यो अवस्थामा यसको विवादलाई टुङ्ग्याउनका लागि तपाईँहरूले केन्द्रीय सरकारको साथ पाउनु भएको छ कि छैन, माथिल्लो निकायको साथ पाइरहनु भएको छ कि छैन, कमजोरी कहाँनिर भइरहेको छ सर? यो समाधान किन हुन सकिरहेको छैन विवाद? यो विगतको हिस्ट्री चाहिँ सबै मलाई डिटेल थाहा छैन सर होइन। अब भोलि सिधै भोलि आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अब सशस्त्र नेपाल प्रहरी, नेपाल आर्मी अनि हामी चाहिँ पालिकासँग समन्वय गरेर कसरी अगाडि जाने, कसरी यसलाई व्यवस्थापन गर्ने, भोलिका दिन कसरी घटना नहुन् भन्ने हिसाबले योजनाबद्ध रूपमा जानुपर्छ भन्ने लाग्छ मलाई। अब उहाँ भोलि सर आइसकेपछि त्यही हिसाबले हामीले प्लान बनाएर अगाडि जाने भन्ने कुरा भइरहेको छ। अब ठ्याक्कै सबै हिस्ट्री मलाई पुरानो थाहा नभएर सर डिटेलमा सबै कुरा पुरानो कुरो चाहिँ मलाई त्यति भएन होइन। हजुर, अब यो घटना भइसके पछाडि हिजोको जुन घटना भयो नि सर, यो अत्यन्त दुःखद घटना हो। विशेष गरी हाम्रै भूमिमा आएर
बालुवा उत्खनन गर्ने र हाम्रै सुरक्षाकर्मीमाथि यसरी आक्रमण गरिरहेका छन्। 2 जना सुरक्षाकर्मीहरू यति बेला घाइते बनेको स्थिति छ र सँगसँगै अन्य 3 जना घाइते भएको स्थिति छ। यस किसिमको ज्यादती कहिलेसम्म नेपालीहरूले सहनुपर्ने, त्यसमाथि हाम्रा सुरक्षाकर्मीहरूले कहिलेसम्म यो किसिमको ज्यादती सहेर बस्नुपर्ने? अब यो घटना भइसके पछाडि स्थानीय प्रशासनले अब तत्कालै गर्नुपर्ने योजना चाहिँ के बनाएको छ? यसलाई वार्ता मार्फत समाधान गर्ने हो कि त्यहाँको तस्कर जुन भइरहेको छ ती तस्करहरूलाई रोक्नका लागि र त्यहाँ तस्करी जुन भइरहेको छ यसलाई रोक्नका लागि स्थानीय प्रशासनले अब रणनीति र कदम के चाल्दैछ सर, यसबारे बताउनुहोस् न। यो स्थानीय ढुङ्गाकी बजाउने भनिसकेको छ। यो ढुङ्गाकी बालुवा जुन नदी नै पदार्थ चाहिँ स्थानीय तहले ठेका व्यवस्थापन गर्ने कुरा हो। त्यसमा हामीले सहयोग समन्वय गर्ने हुन्छ होइन। जिल्ला प्रशासनले, सुरक्षा निकायले, त्यसमा अब स्थानीय तहसित बसेरै कसरी जाँदाखेरि बेटर हुन्छ, भोलि काम गर्न सहज हुन्छ, हामी सुरक्षित हुने अवसर कसरी हुन्छ भन्ने बसेर छलफल गरेर जेल प्लान बनाएर जानुपर्ने जस्तो लाग्छ सर। अब त्यही हिसाबले गर्नु पर्ला। भोलि अब सर भोलि नै आउने हुनाले सर आउने बित्तिकै हामी गर्छौँ। यसलाई रोक्नका लागि स्थानीय सरकारको तदारुकता कस्तो पाउनु भएको छ यहाँले? स्थानीय त्यो कुरा चाहिँ हिजो आयो होइन सर, त्यहाँ मैले कुरा गरेको थिएँ। तर अब शेष आदि त्यो अस्ति नै रोकिसकेको हुनाले, त्यहाँ दिवाली भएर रोकेको हुनाले यो अब पहिलाको सबै कुरा मलाई डिटेल थाहा नभएको हुनाले मैले यसो गर्ने भने अहिले ठ्याक्कै मिलेर गर्न सक्ने अवस्था नि भएन। अब भोलि चाहिँ हामी सर भोलि नै आउने हुनाले अनि त्यसपछि हामी पालिकासितै बसेर कसरी जाँदाखेरि बेटर होला, कसरी कन्ट्रोल गर्ने, नियमन गर्ने, नियमनको स्ट्राटेजी कस्तो बनाउने हामीले भन्ने हिसाबले एउटा प्लान बनाएरै जानुपर्ने हुन्छ। अब त्यो अहिलेको घटनाले अब त्यो हिजो चाहिँ 2टा साथीहरूलाई त्यस्तो हो, अलिकति त्यस्तो 150-200 जनाले भनेपछि भयङ्कर ठुलै ग्रुप आएर त्यसरी हमला गरेको अवस्था रहेछ। अब तल पक्कै पनि हामीले अलिक विशेष योजना बनाएरै जानुपर्ने जस्तो लाग्छ सर। अब यो भोलिको छलफल चाहिँ निष्कर्ष आउला अनि मैले त्यो अनुसार भनौँला। यस विषयमा भोलि चाहिँ छलफल हुँदैछ होइन त? भोलि अथवा पर्सिसम्म त्यो होला। भोलि सिडिओ साहब कति बेला आउनुहुन्छ अनि त्यही हिसाबले हामी गर्छौँ। हस्, यस विषयमा हामी फलोअप गर्नेछौँ सर। स्थानीय प्रशासन गम्भीर बनोस् यस घटनालाई लिएर, किनभने सामान्य घटना होइन यो सर। हामी पनि लागिरहेको छौँ। अब हामी कसरी जाने, कसरी व्यवस्थापन गर्ने, कसरी सुरक्षा रणनीति अपनाउने भन्नेमा हामीले छलफल गरेर जान्छौँ। हामीलाई पनि चासोको विषय छ। धन्यवाद हुन्छ। समय र जानकारीका लागि धन्यवाद सर। हामी यस विषयलाई लिएर थप कुराकानी यहाँसँग आगामी दिनमा पनि गर्नेछौँ। दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो पर्सा जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी भीमाकान्त पौडेल, उहाँसँग कुराकानी गऱ्यौँ। विशेष गरी हामी जगन्नाथपुर गाउँपालिकाका जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। स्थानीय सरकारसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस किसिमको ज्यादती भारतीय तस्करहरूको निरन्तर सहनुपर्ने, त्यसमाथि सुरक्षाकर्मीहरूमाथि आक्रमण भएको छ। हाम्रा सुरक्षाकर्मीहरू घाइते भएका छन्। 2 जना व्यक्तिहरू गम्भीर छन् भने 3 जना सुरक्षाकर्मीहरू सामान्य चोटपटक लागेको स्थिति छ। यो पक्कै पनि राष्ट्रिय स्वाभिमानको विषय हो। यसरी जहिले पनि सीमावर्ती क्षेत्रमा कहिले एसएसबीको ज्यादती सहनुपर्ने, कहिले भारतीय सुरक्षाकर्मीको गोली खानुपर्ने र कहिले यसरी सुरक्षाकर्मीहरूमाथि आक्रमण भएर बेडमा छटपटिनुपर्ने, यस किसिमको ज्यादती यो दक्षिणको कहिलेसम्म सहनुपर्ने हो? यस विषयलाई लिएर हाम्रा स्थानीय प्रशासनहरू सजग हुन्, गम्भीर रूपमा यो विषयलाई लिइयोस् र यो पर्टिकुलर यो घटनालाई लिएर हामी आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। र त्यहाँ जुन हिसाबले भइरहेको छ, तस्कर निरन्तर रूपमा भइरहेको छ, भारतीय तस्करहरूले अवैध रूपमा उत्खनन गरिरहेका छन्, यस विषयलाई लिएर सरकारले गम्भीर रूपमा ध्यानाकर्षण गराओस्, केन्द्रीय तहबाट उच्च स्तरीय राजनीतिक रूपमा वार्ता होस् र यो 2 देशबीच जुन यो खोलाको स्वामित्वलाई लिएर विवाद उत्पन्न भएको छ, यो विवाद समाधान गर्नका लागि उच्च स्तरीय वार्ता मार्फत यसको समाधान होस् र सीमावर्ती क्षेत्रमा यसरी तस्करहरूलाई रोक्न खोज्दा हाम्रा सुरक्षाकर्मीहरू घाइते हुनुपर्ने दिन नआओस्, हामी यही चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। संविधानले हरेक नागरिकको स्वास्थ्य उपचारको हक सुनिश्चित गरेको छ, तर संविधानले व्यवस्थापन गरे पनि अझै धेरै नागरिकहरू सामान्य स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको छ। देशमा 3 तहको सरकार बनेको 3 वर्ष पुग्दा पनि आम नागरिकले सहज उपचार पाउन सकेका छैनन्। नागरिक बिरामी हुँदा अस्पताल जाने हो, तर स्वास्थ्य केन्द्र नै बिरामी परेपछि नागरिक कहाँ जाने? यस्तै नियति रोल्पाका स्थानीयले भोग्नु परेको छ। रोल्पाका स्वास्थ्य केन्द्रहरूमा व्यवस्थापन समितिको चरम लापरवाहीका कारण होलेरी प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था दयनीय बनेको छ।
व्यवस्थापन समितिको कमजोरीका कारण स्वास्थ्य केन्द्र भैँसी बाँध्ने गोड जस्तै बनेको छ भने स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी नहुँदा होलेरी क्षेत्रका हजारौं नागरिकहरूलाई समस्या भइरहेको छ। आम नागरिकको स्वास्थ्य सेवाका लागि सञ्चालन भएको प्राथमिक स्वास्थ्य केन्द्रमा डाक्टर, औषधि, चेक जाँच गर्ने उपकरण समेत नभएपछि सेवाग्राहीहरूले ठूलो शास्ति खेप्नु परेको छ। रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रोल्पाका स्थानीयहरू घर नजिकै स्वास्थ्य केन्द्र भए पनि स्वास्थ्य सेवाबाट वञ्चित छन्। स्वास्थ्य चौकीहरूमा स्वास्थ्यकर्मी नहुने र अर्कोतर्फ स्वास्थ्य चौकीमा सामान्य सिटामोल समेत नपाउँदा उनीहरू ठूलो समस्यामा पर्दै आएका छन्। यस्तै शास्ति भोग्नु परेको छ होलेरी क्षेत्रका स्थानीयहरूले। होलेरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य सिटामोल समेत पाउन छोडेपछि समस्या भएको स्थानीयहरूको भनाइ छ। स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको चरम लापरवाहीका कारण स्वास्थ्य केन्द्र भैँसी बाँध्ने गोड जस्तो भएको र स्वास्थ्य केन्द्रमा स्वास्थ्यकर्मी नभेटिने, भेटिए पनि औषधि नभेटिने भएका कारण स्वास्थ्य समस्या भइरहेको उनीहरूको दुखेसो छ। सरकारले आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै धेरै प्रकारका औषधि निःशुल्क पाउने व्यवस्थापन गरेको छ। तर होलेरीको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि कुनै पनि प्रकारको औषधि नपाइने गरेको र सबै औषधि निजी क्लिनिकबाट किन्नुपर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ। अस्पतालमा त अहिले सेवा सुविधा केही पनि छैन होइन। डाक्टर साहब पनि हुनुहुँदैन। हाम्रो सानो समस्याको लागि रुगाखोकीको लागि पनि हामी दाङ झर्नु पर्ने अवस्था भइरहेछ। यदि डाक्टर साहब आउनुभयो भने पनि तपाईँको 1 महिना 1.5 महिनाभन्दा बढी टिक्नु हुँदैन यहाँ होइन। अथवा वातावरण हो अथवा के कारणले हो अब त्यो उहाँहरूले जान्ने कुरो हो। त्यसकारण हामीहरू रुगाखोकीदेखि लिएर अलि ठुला जटिल समस्या भयो भने त्यसै पनि हामी दाङ झर्नुपर्ने नै हुन्छ। तर रुगाखोकी समस्यालाई पनि अहिले दाङ झर्नुपर्ने अवस्था भइरहेछ। जिल्लामा स्वास्थ्य केन्द्र हुँदै सामान्य औषधि समेत नपाइने भएपछि सोही क्षेत्रका स्थानीय चर्को शुल्क तिरेर छिमेकी जिल्ला दाङ गएर उपचार गराउनु पर्ने बाध्यतामा छन्। यता स्वास्थ्य केन्द्रमा दरबन्दी समेत भएका स्थानीय HA गणेश बुढाको होलेरीमा आफ्नै निजी क्लिनिक सञ्चालनमा रहेको छ। साथै उनी भुन्टीगढी गाउँपालिकाका स्वास्थ्य संयोजकको रूपमा कार्यरत पनि छन्। तर प्राथमिक स्वास्थ्य केन्द्रको यस्तो हविगत देख्दै गत वर्ष औषधि किन्ने भनेर विनियोजन गरिएको 8 लाख बजेट समयमै औषधि नकिन्दा फ्रिज भयो। छिमेकी जिल्ला सल्यान, प्युठान, रोल्पाको अधिकांश ठाउँबाट उपचारका लागि सेवाग्राहीहरू आउने यो स्वास्थ्य चौकीको हालत यस्तो हुँदा आकस्मिक सेवाग्राहीहरूलाई त झन् घर नजिकै स्वास्थ्य चौकी भए पनि भए नभएको कुनै फरक छैन। रुगाखोकीदेखि सब पोस्टमार्टम गर्नसम्म दाङ जानु परेपछि शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ। 1 महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्स सेवा समेत ठप्प रहेको छ। तर स्थानीय सरकारले औषधि किन्न आएको बजेट समेत किन्न नसकेर बजेट नै फ्रिज हुनुले स्थानीय नागरिक स्वास्थ्य सेवाबाट नै वञ्चित हुने अवस्थामा पुगेका छन्। दर्शकहरू, घर नजिकै स्वास्थ्य केन्द्र छ, प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ, तर भएर के गर्नु? भए पनि नभएझै भएको स्थिति छ। कारण त्यहाँ समयमा डाक्टरहरू उपलब्ध हुँदैनन् र डाक्टरहरू भए पनि त्यहाँ सिटामोल पाउनका लागि समेत स्थानीय नागरिकहरूले शास्ति खेप्नु परिरहेको छ। भएको एम्बुलेन्स 1 महिनादेखि ठप्प रहेको छ। औषधि खरिद गर्नका लागि विशेष गरी बजेट विनियोजन गरिन्छ, तर औषधि किन्न नसकेर त्यहाँ बजेट फ्रिज हुन्छ र जसका कारण स्थानीय नागरिकहरू स्वास्थ्य सेवाका लागि भन्दै दाङसम्म पुग्नु परेको बाध्यात्मक परिस्थितिबाट गुज्रिरहेका छन्। स्वास्थ्य बीमा अन्तर्गत धेरै प्रकारका औषधिहरू निःशुल्क रूपमा सरकारले व्यवस्था गरेको छ, तर ती निःशुल्क पाइने औषधिहरू समेत यो प्राथमिक स्वास्थ्य केन्द्रमा पाइँदैन। यस किसिमको विडम्बना रोल्पाका होलेरीवासीले भोग्दै आउनु परेको स्थिति छ। स्वास्थ्य चौकीमा औषधि पाइँदैन, बजेट गाउँपालिकामा थुप्रिन्छ, औषधि खरिदका लागि भनेर बजेट विनियोजन हुन्छ, तर त्यो बजेट त्यत्तिकै फ्रिज हुन्छ। यो किसिमको अवस्था रहेको छ र सामान्य स्वास्थ्य सेवाबाट समेत यति बेला रोल्पावासी वञ्चित हुनु परेको स्थिति छ। यसबारे हामी थप जानकारी लिन्छौँ। घर आँगनैमा स्वास्थ्य केन्द्र छ, तर स्वास्थ्य केन्द्र भएर के गर्नु? जहाँ औषधि उपलब्ध हुँदैन, जहाँ उपचारका लागि उपकरणहरू छैनन् र जहाँ उपचार गर्नका लागि चिकित्सकहरू उपलब्ध हुँदैनन् भने यो स्वास्थ्य केन्द्र भएको अर्थ के? यसबारे हामी थप जानकारी लिने कोसिस गर्छौँ, किनभने रोल्पा त्यो क्षेत्र हो जहाँ विशेष गरी धेरै उच्च स्तरीय नेताहरू रोल्पाले जन्माएको छ। धेरै नेताहरू रोल्पाबाट प्रतिनिधित्व गर्छन्, तर रोल्पावासीको अवस्था जहाँको त्यही परिवर्तन
को आभास यति बेला रोल्पावासीले गर्न पाएका छैनन्। सामान्य स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनु परेको स्थिति रोल्पावासीको छ। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। विशेष गरी जो स्वास्थ्य संयोजक हुनुहुन्छ रुन्टीगढी गाउँपालिका रोल्पाका, यी स्वास्थ्य संयोजकको निजी क्लिनिक त्यहाँ सञ्चालन भइरहेको छ र निजी क्लिनिकमा गएर औषधि खरिद गर्नुपर्ने बाध्यात्मक परिस्थिति त्यहाँ स्थानीयको रहेको छ। किनभने स्वास्थ्य केन्द्रमा जब औषधि पाइँदैन भने त्यो औषधि निजी क्लिनिकमा गएर खरिद गर्नुपर्ने अवस्था रहेको छ र नेपालका अधिकांश ग्रामीण क्षेत्रको अवस्था यही छ, जहाँ स्वास्थ्य केन्द्रहरू खोलिएका छन् तर त्यहाँ दरबन्दी अनुसारका चिकित्सक छैनन्, भनेको समयमा चिकित्सकहरू उपलब्ध हुँदैनन् र विशेष गरी उपकरणहरूको कमी छ, औषधिहरू पाइँदैन। सामान्य सिटामोलका लागि समेत स्थानीय नागरिकहरूले शास्ति खेप्नुपर्छ। यो नेपालको अधिकांश ग्रामीण क्षेत्रको अवस्था हो, जुन एक उदाहरण रोल्पाको हामीले रिपोर्ट मार्फत आम दर्शकहरूलाई देखाएका छौँ। र काठमाडौँ जिल्लाकै सरकारी अस्पतालको कुरा गर्ने हो भने पनि सहरी क्षेत्रका अस्पतालहरूमा पनि भनेको समयमा चिकित्सकहरू उपलब्ध हुँदैनन् र दरबन्दी अनुसारका चिकित्सकहरू त्यहाँ पदपूर्ति गरिँदैन। यस किसिमको अवस्था मुलुकको स्वास्थ्य क्षेत्रको रहेको छ। हामीले एक प्रतिनिधि घटनाका रूपमा यो रिपोर्ट आम दर्शक महानुभावहरूलाई देखाएका छौँ। रोल्पाको विकट क्षेत्र रुन्टीगढी गाउँपालिकामा रहेको यो होलेरीवासीको पीडा यो अवस्था रहेको छ र ग्रामीण क्षेत्रका मात्र होइनन्, विशेष गरी सहरी क्षेत्रका पनि अस्पतालहरूमा सरकारी अस्पतालहरूको अभिगत यस्तै छ। भनेको समयमा चिकित्सकहरू भेटिँदैनन्, उपकरणको अभाव छ र उपचारका लागि आम नागरिकले चर्को शुल्क तिरेर निजी क्लिनिक, निजी अस्पताल धाउनुपर्ने बाध्यात्मक परिस्थिति रहेको अवस्था छ। यो मुलुकको स्वास्थ्य क्षेत्रको विडम्बना हो, जसको बारेमा हामीले एक उदाहरणका स्वरूप आम दर्शकहरूलाई एक रिपोर्ट देखाएका छौँ र यो रिपोर्टलाई आधार मानेर हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी स्थानीय सरकारमा बजेट विनियोजन हुन्छ औषधि खरिदका लागि र त्यो बजेट पनि औषधि खरिद नगरेर फ्रिज हुन्छ। यो किसिमको बाध्यात्मक परिस्थिति रहेको छ। एक महिनादेखि एम्बुलेन्स चल्न सकेको छैन र विशेष गरी जसको जिम्मेवारीमा त्यहाँ स्वास्थ्य केन्द्रहरू दिइएको छ, तिनै स्वास्थ्य केन्द्र जो हुनुहुन्छ रुन्टीगढी गाउँपालिकाका स्वास्थ्य संयोजक, उहाँको निजी क्लिनिक सञ्चालन भइरहेको छ तर स्वास्थ्य केन्द्रमा भने औषधि पाइँदैन। यस किसिमको अवस्था रहेको छ। हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। जो वडा अध्यक्ष हुनुहुन्छ रुन्टीगढी गाउँपालिका 9 रोल्पाका नवबहादुर थापा, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सँगसँगै अध्यक्ष हुनुहुन्छ बालाराम बुढा रुन्टीगढी गाउँपालिकाका, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस भइरहेको बारे मलाई जानकारी प्राप्त भएको छ। यद्यपि फोन उठिरहेको छैन तर हामी उहाँहरूलाई निरन्तर रूपमा कोसिस गरिरहेका छौँ, किनभने अत्यन्त संवेदनशील विषय। स्वास्थ्य केन्द्रमा, प्राथमिक स्वास्थ्य केन्द्रमा औषधि हुँदैन, चिकित्सक हुँदैन। यो किसिमको बाध्यात्मक परिस्थितिबाट स्थानीय नागरिकहरू गुज्रिरहेका छन्। एउटा सिटामोल पाउनका लागि समेत शास्ति पाउनुपर्ने स्थितिको सृजना गरिनु परिरहेको छ। मलाई जानकारी प्राप्त भएअनुसार यति बेला जो अध्यक्ष हुनुहुन्छ रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढा, उहाँलाई हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ रुन्टीगढी गाउँपालिका रोल्पाका स्वास्थ्य संयोजक गणेश बुढा हामीसँग हुनुहुन्छ। बुढा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सर धन्यवाद। अब यो घर नजिकै स्थानीयहरूको स्वास्थ्य केन्द्र छ तर स्वास्थ्य केन्द्र भए पनि स्वास्थ्य सेवाबाट वञ्चित हुनु परेको स्थितिबारे हामीलाई गुनासो आएको छ। सर, के हो सर अवस्था यस्तो? हजुर सर, सुन्दै हुनुहुन्छ मलाई? होलेरीमा रहेको जुन प्राथमिक स्वास्थ्य केन्द्र सर, यो केन्द्रमा सामान्य सिटामोल समेत पाइँदैन, भनेको समयमा चिकित्सक उपलब्ध हुँदैनन्। तपाईँ एक रुन्टीगढी गाउँपालिका स्थानीय सरकारको स्वास्थ्य संयोजक हुनुहुन्छ र तपाईँ प्राइभेट क्लिनिक चलाएर बसिरहनु भएको छ तर स्वास्थ्य केन्द्रमा आम नागरिकले सिटामोल समेत पाएका छैनौँ भनेर गुनासो गरिरहेका छन्। के हो सर यसको वास्तविकता? सर यो के अरे अब हाम्रो यहाँ डाक्टर एकजना हुनुहुन्थ्यो। हजुर। अब उहाँ चाहिँ सोधो भएर जानुभयो, अर्को आउने डाक्टर चाहिँ आउनु भएको छैन, हाजिर हुन। हजुर। अब त्यो चाहिँ
अब माथिबाट पठाउने कुरा भएको हुनाले त्यो सर कतिजनाको दरखास्त छ त्यहाँ, कतिजना दरबन्दी हो यसबारे बताउनुहोस् त पहिला। डाक्टर साहब एकजना हो सर दरबन्दी। एकजना हुनुहुन्छ नि त? हजुर, स्वीकृति दरबन्दी एकजनाको हो जम्मा। अब यसमा उहाँ चाहिँ छोरा भएर जानुभयो, अनि त्यसपछि जुन आउने डाक्टर हो सर देशभरको स्वास्थ्य केन्द्रहरूमा, अधिकांश स्वास्थ्य केन्द्रहरूमा यो दरबन्दी अनुसारका पदपूर्ति हुन सकेको छैन। यो समस्या त छँदैछ, तर पनि एउटा सामान्य समेत उपचार नपाउने गरी कस्तो किसिमको सेवा प्रवाह भइरहेको छ सर यो प्राथमिक स्वास्थ्य केन्द्रमा? मान्छेले सिटामोल समेत पाउँदैन सर, एउटा उपचार नपाएर दाङसम्म पुग्नु परेको स्थिति छ। अन्य जिल्लामा चर्को शुल्क तिरेर उहाँहरू उपचार गराउनु पर्ने बाध्यात्मक परिस्थिति छ। तपाईँ एक प्राइभेट क्लिनिक चलाएर बसिरहनु भएको छ, स्वास्थ्य संयोजक हुनुहुन्छ सर गाउँपालिकाको, के हो सर यो? त्यही त सर, अब हजुरले भन्नुभएको यो जुन डाक्टरको कुरा हो होइन, अब यो हाम्रो बसको कुरा पनि भएन, माथि केन्द्र र अब यो प्रदेशबाट पठाउनु पर्ने हो। सर औषधि किन उपलब्ध भइरहेको छैन यसबारे बताउनुहोस् न। औषधिका लागि त्यहाँ अब यस्तो छ सर, अब सबै औषधिहरू के अरे सटेज भएको अवस्था होइन, सबै छ होइन। हजुर, अब तपाईँको सिटामल पनि छैन भन्ने जुन सरले कुरा गर्नुभयो त्यो चाहिँ होइन। अब यसमा सिटामलहरू नपाएको भन्ने होइन, अब डाक्टर चाहिँ हुनुहुन्न, डाक्टरको सेवा चाहिँ छैन। अब डाक्टरको सेवाको लागि उहाँहरू लिनलाई अब बाहिर जानुपर्ने बाध्यता त छ। हजुर, अब विशेषज्ञ सेवा सर तपाईँहरू अब माथिबाट स्वास्थ्य जो दरबन्दी छ, दरबन्दी अनुसार त्यहाँ पदपूर्ति भएन, स्वास्थ्य सामग्री पुगेन भनेर गुनासो गरिरहनु भएको छ, बजेट पुगेन भन्नुहुन्छ। तर गाउँपालिकाले विनियोजन गरेको बजेट औषधि खरिद नगरेर फ्रिज हुन्छ सर। यो किसिमको बाध्यात्मक परिस्थिति त्यहाँ किन सृजना भइरहेको छ? तपाईँहरू आफ्नो काम इमान्दारिताका साथ किन गरिरहनु भएको छैन सर, जसका कारण स्थानीय नागरिकले एउटा प्राथमिक स्वास्थ्य उपचार समेत पाइरहेका छैनन्? यो त अत्यन्त दुःखद विषय भयो। माथिलाई मात्र दोष दिनुहुन्छ सर, दरबन्दी अनुसारको पदपूर्ति भएन भन्नुहुन्छ, स्वास्थ्य सामग्री पुगेन भन्नुहुन्छ सर, तर स्वास्थ्य सामग्रीका लागि विनियोजन भएको बजेट फ्रिज हुन्छ। तपाईँहरू इमान्दारीपूर्वक काम गर्नुहुन्न सर, जसका कारण स्थानीय नागरिकले शास्ति बेहोर्नु परिरहेको छ। त्यस्तो होइन सर, अब यो यही हो सर, स्थानीय नागरिकले भोग्नु परेको पीडा यही हो सर। अब औषधिको हकमा चाहिँ के छ भन्नुहुन्छ भने माथि जिल्लाबाट पनि जुन प्रदेशबाट आउने औषधि हो जिल्ला स्वास्थ्य कार्यालय मार्फत आउने हो, र जिल्ला स्वास्थ्य कार्यालयले फेरि हामीलाई यता पठाउने हो होइन। अब र जिल्ला स्वास्थ्य कार्यालयले पठाएको औषधिहरू हामीले अब जतिवटा स्थानीय तहको स्वास्थ्य संस्थाहरू छ हामीले त्यहाँ चाहिँ मिनिमम जति सरकारले गभर्मेन्टले फ्री सप्लाई दिने हो त्यो औषधिहरू चाहिँ हामीसँग छ, पठाइरहेको छ। अहिले कति प्रकारको औषधिहरू छ निःशुल्क रूपमा पाउने आम नागरिकले, यो बताउनुहोस् त केन्द्रमा? अहिले अब सबै औषधिहरू चाहिँ हाम्रो जुन गभर्मेन्टले प्राथमिक स्वास्थ्य केन्द्रमा दिने 72 आइटमका औषधिहरूदेखि लिएर तपाईँको स्वास्थ्य संस्थासम्म पठाउने औषधिहरू हो। त्यो चाहिँ सबै औषधिहरू चाहिँ अब सरकार गभर्मेन्टले जुन गभर्मेन्ट सप्लाईबाट नहुने औषधि हामीले यहाँबाट किनेर प्रोभाइड गर्ने। सर तपाईँ एक स्वास्थ्य संयोजक हुनुहुन्छ, मैले अघि पनि भने गाउँपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ र तपाईँको प्राइभेट क्लिनिक पनि छ। कतै प्राथमिक स्वास्थ्य केन्द्रमा पाइने औषधि सेवाग्राहीलाई नदिएर आफ्नो क्लिनिकमा पठाएर पैसा कमाउने धन्दा त बनाइरहनु भएको छैन सर? सर सुन्दै हुनुहुन्छ मलाई? यति बेला उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। दर्शकहरू, उहाँले हाम्रो टेलिफोन काट्नु भएको छ। यसरी उहाँ हुनुहुन्छ रुन्टीगढी गाउँपालिकाको स्वास्थ्य संयोजक, तर उहाँले आफ्नो निजी क्लिनिक चलाइरहनु भएको छ। होलेरीमा स्वास्थ्य क्लिनिक उहाँ चलाएर बसिरहनु भएको छ र उहाँ कार्यरत स्वास्थ्य कर्मी जो उहाँ कार्यरत स्वास्थ्य चौकी छ त्यो चौकीमा एउटा सामान्य सिटामोल समेत आम नागरिकले पाएका छैनन्। यस किसिमको अवस्था छ। दरबन्दी उहाँको छ, एकजना डाक्टर चिकित्सक भनेर राखिएको छ, तर त्यहाँ त्यो राखिएको डाक्टरको पनि उपलब्धता हुँदैन। आम नागरिकले त्यहाँ उपचार गराउन गएका बेला चिकित्सक समेत भेटाउँदैनन्, औषधि भेटाउँदैनन्, उपकरणको अभाव छ। तर प्राइभेट क्लिनिक भने मजाले चलाइरहनु भएको छ, मजाले दौडाइरहनु भएको छ। यस किसिमको स्थिति, देशको स्वास्थ्य अवस्था यसरी चलिरहेको छ। यो एउटा उदाहरण घटना मात्रै हो। यहाँ प्राविधिक उपकरणका कुरा मात्र होइन, यहाँ बजेट विनियोजनका कुरा मात्र होइन, यहाँ स्वास्थ्य कर्मीको मनस्थिति जो लाभ मात्रै लिने, पैसा मात्रै कमाउने, पैसाको प्रलोभनमा परेर आफ्ना निजी क्लिनिकहरू चलाउने, तर
आफ्नो कर्तव्य जिम्मेवारी भने बिर्सने यस किसिमको स्वास्थ्य चिकित्सकहरूको अभिगत देशमा मौलाउँदैछ। यसतर्फ सम्बन्धित निकाय गम्भीर रूपमा आफ्नो ध्यान आकर्षण गराओस् र हाम्रो खबरदारी पनि निरन्तर रूपमा रहिरहनेछ। यो रोल्पाको एक प्रतिनिधि उदाहरण मात्र हो। विशेष गरी अहिले यस किसिमको घटनाहरू यत्रतत्र सर्वत्र देखिन्छ। स्वास्थ्य क्षेत्रमा विकृति मौलाउँदो छ। सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराओस् र हाम्रो पनि निरन्तर खबरदारी रहिरहनेछ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र आफ्ना गाउँठाउँमा भएका कुनै पनि विकृति, विसङ्गति, अनियमितता, भ्रष्टाचारका विषयहरू छन् भने आफ्नो खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र हामीलाई जानकारी गराउनुहोस्। तपाईँ हामी मिलेर त्यस्ता विकृति, विसङ्गतिको उजागर गर्नेछौँ, पर्दाफास गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।